www.fairwartimes.com. मायाको अगाडि धन केही पनि होइन, त्यसकारण यो मायाको ऐश्वर्य हो. सर्वप्रथम तपाईँ सबैलाई चाहिँ ह्याप्पी विजयादशमी, तपाईँ सबैलाई चाहिँ मिडियाकर्मी साथीहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु. तपाईँ आइदिनु भयो, तपाईँले सपोर्ट गरिदिनु भयो, मलाई थाहा छ ती सम्पूर्ण हातहरू विगत दुई दशकदेखि तपाईँहरूले हामीलाई मलाई स्पेसली साथ दिइरहनु भएको छ. जसरी अहिले आएर ऐश्वर्यलाई पनि त्यसरी साथ दिनुभएको छ. तपाईँहरू सम्पूर्णमा चाहिँ म 10 अम्ला जोडेर नमन टक्र्याउन चाहन्छु. अनि यो ऐश्वर्य चाहिँ पक्कै पनि मनको ऐश्वर्य हो. त्यस कारणले गर्दाखेरि यसपालिको दसैँ तिहार छठ पर्व किनभने छठ पर्व किन जोडेको छु भने ऐश्वर्य रिलिज हुँदैछ 26 अक्टोबर कार्तिक 9 गते छठ पर्व दिनमा. तपाईँहरू सबैको र सम्पूर्ण ती श्रोता दर्शकहरूको जसले हामीलाई अहिले हेरिरहनु भएको सुनिरहनु भएको छ तपाईँहरू सबैलाई चाहिँ तपाईँ शुभकामना दिन चाहन्छु र तपाईँहरूको चाहिँ दसैँ तिहार छठ पर्व ऐश्वर्यमय होस्. सबै म नबोलु होला, अब प्रशान्तजी बोल्नुहुन्छ. दसैँ कसरी मनाउने हामी प्रशान्तजी? अब हाम्रो प्लान चाहिँ त्यही छ होइन, अब सबैजना हामी युनिट चाहिँ नि सँगै मनाउने भनेर चाहिँ हामीले प्रस्ताव चाहिँ राखिरहेको छौँ उहाँलाई चाहिँ होइन. सबैजना एकै ठाउँमा बसेर चाहिँ नि दसैँ मनाऊ भन्ने सोच पनि छ. सम्भवतः हामी सँगै मिलेर पनि मनाउला र साथीभाइसँग या परिवारजनसँग पनि हामी दसैँ मनाउँछौँ. तर जहाँ गए तापनि हाम्रो ऐश्वर्यकै कुरा हुन्छ, किनभने यो ऐश्वर्य बिना लाइफ सम्पन्न कम्प्लिट हुँदैन. जब हामी जन्मिन्छौँ नमरुन्जेलसम्म हामी सबैजना चाहिँ ऐश्वर्यकै पछाडि दौडिरहेको हुन्छौँ. त्यस कारण दसैँ होस् या तिहार होस् ऐश्वर्य बिना कहाँ सम्भव छ होइन. पक्कै विकासजी चाहिँ कतार जाँदै हुनुहुन्छ है? विकास भाइ दसैँ कस्तो यस्तो अब खास मान्छेहरू चाहिँ अब त्यत्रो वर्ष काम गरेर दसैँ मनाउनुको लागि टिकट काटेर नेपाल आउने गर्नुहुन्छ. र म चाहिँ अब काम विशेषले गर्दाखेरि एउटा एडभर्टाइजिङको एड सुट छ कतारमा, त्यसकै लागि जाँदैछु. र त्यसपछि त्यहाँको जुन सुट सकाएर त्यहाँदेखि टिका लगाउने कार्यक्रम नै हो मैले सुट गर्ने होइन. दसैँलाई एउटा दसैँको विशेष एउटा एड बनाउँदैछु मैले. त्यो एड खिचेर टिकाको दुई दिनपछि हामी आएर ऐश्वर्या टिमसँग जहाँसम्म लाग्छ मलाई यसपालि रमेश दाई घर गएर टिका लगाउनु दसैँमा सँगै घुमेर प्रमोसनलाई पनि लागेको छ. अब टिका लगाउँदा चाहिँ रमाइलो हुन्छ. ऐश्वर्य सङ्कलन गर्नु जानलाई होइन, अब हो खास मान्छे सबै जस्तै हजुरहरू हामीहरू सबैजना ऐश्वर्यको लागि काम गरिरहनुहुन्छ होइन, काम गर्छौँ पनि. र यति राम्रो यति राम्री ऐश्वर्य हुँदा हुँदै होइन ऐश्वर्यको लागि सबै पछि त पर्नु पऱ्यो हाल्यो. भाइटिकामा लाउने हो उसले आफ्नो भाइसँग लाउँछ, म दिदीसँग लाउने सबैले उहाँसँग टिका लगाएन बिहे पनि गर्नु पर्ला. गाह्रै हुन्छ है? गाह्रै हुन्छ. दसैँमा चाहिँ मेरो चाहिँ अहिलेसम्मको प्लान चाहिँ घर जाने छ. सधैँ जस्तै म योपालि पनि घरै जाँदैछु र घरबाट आइसकेपछि र चाहिँ फेरि पनि हामी यसरीको टिमसँग बसेर प्रमोसनको कसरी प्रमोसनलाई अगाडि बढाउने भन्ने कुरामा त्यसरी नै जान्छौँ होला. बाई द वे उहाँ ऐश्वर्य होइन, दीपिका परसाई हो होइन, एउटा क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ उहाँले होइन. त्यो सिक्रेट नखोलिहाल्नु होइन, किनभने दीपिका परसाई हो उहाँ. यस फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, लिडिङ रोलमा हुनुहुन्छ उहाँ, अनि दसैँमा उहाँ घर जानुहुन्छ. हामी चाहिँ कहाँ जान्छौँ थाहा भएन. म चाहिँ कतार जाने है. अनि अब दसैँ आउँदैछ, अब सबैभन्दा पहिला त दसैँको त्यही हो हाम्रो चाड. जसरी हामीले मनाइरहेको छौँ त्यो विजयादशमी एउटा हाम्रो परम्परा हो, कल्चर हो. त्यसै गरी हामीले पनि मैले पनि मनाउँछु आफ्नो ड्याडी मम्मीबाट आफ्नो मान्यतेबाट टिका थापिन्छ. सँगै अब नजिक चाहिँ सिनेमा रिलिज भएको हुनाले अभियसली आफ्नो घरमा बस्दा अथवा गाउँमा हुँदा नि सिनेमाको पब्लिसिटी त कहीँ न कहीँ भइ नै रहन्छ. र बाँकी हामी टिम चाहिँ ऐश्वर्यकै पब्लिसिटीमा लाग्नेछु. त्यही नै विशेष हो दसैँको यसपालिको. र यो मलाई के लाग्छ भने यो दसैँ र तिहारको बिचमा मुभी आउँदैछ तिहारपछि हाम्रो होइन, र यो टिकाको अवसरले चाहिँ मुभीलाई प्रमोसन गर्न अझ इजी भएको छ. किनभने एउटा टेलर देखाउने टिका लगाउने फेरि टेलर देखाउने, त्यही भएर मुभीलाई नै प्लस पनि हुने. अब दसैँ तिहार मनाउँदा रमाइलो फिल हुने होइन, त्यो एउटा एक्साइटमेन्ट छँदैछ हामी. टिका लगाइदिने तल ऐश्वर्य प्राप्त होस् भएर. अनि जहाँसम्म लाग्छ अब खै यसपालि त मुभीको प्रमोसन गरेर डेस्पीकै ड्रेस लगाएर टिका लगाएको जस्तो लागिरहेको छ. अब अस्ति बिहे गर्ने कुरा गरेँ होइन, अब जे जे गर्छु म डेस्पी कपडा लगाएर गर्छु जस्तो लागिरहेको छ. आज नै लगाएर आउनुलाई त्यो वास्तवमा अस्ति एउटा फनी घटना भयो. के हो भने भाटभटिनु जाम भयो, ऊ मलाई कुरिरहेको थियो. मैले भने भाइ तिमी डिएसपी भएर त्यो ट्राफिक क्लियर गर्नु भनेको, तर तिमीले गरेन भाइ त्यो है. होइन होइन, म आउट ड्रेसमा थिएँ, त्यहाँदेखि मैले फोटो देखाएँ एकचोटि दुईजना सल्युट होइन. अनि मैले फेरि भने उहाँहरूलाई यो ऐश्वर्य मेरो नाम होइन फिल्मको नाम हो भने हेर्न जान्छु भन्नुभएको छ.
म चाहिँ खेल्छु होइन त्यो चाहिँ अकेजनली खेल्छु यसपालि दसैँमा पनि खेल्छु तर अलिकति जसरी लास्ट टाइम जस्तो खेल्थेँ म पहिला जस्तो विगतमा जसरी खेल्थेँ त्यो चाहिँ हुँदैन किनभने अलिकति दिमागमा प्रेसर रहन्छ प्रेसर एज अ आर्टिस्ट होइन प्रेसर एज अ प्रड्युसर हो किनभने मैले फर्स्ट टाइम एज अ प्रड्युसर डेब्यू गर्दैछु भनेपछि हाम्रो यत्रो टिमले रात दिन स्पेसली यो दिवाकर भट्टर डाइरेक्टर जति मान्छे सानो छ उति यो तोपको गोला हो होइन त्यसले गर्दा उसले जति रात दिन एकदमै रात नभने दिन नभनिकन झरी भनेन वर्षा भनेन यो भनेन नेपाल बन्द बाहेक उसले कन्टिन्यू काम गर्यो अनि यो चिज तयार हुँदैछ सो यसलाई हामीले चाहिँ दर्शक श्रोता सामुन्ने हाम्रो प्रोडक्टलाई ऐश्वर्यलाई जो टिमले गरेको मेहनतलाई कसरी उहाँसँग चाहिँ पुर्याउने हामी आउँदैछौँ कार्तिक 9 गते भनेर कसरी पुर्याउने भन्ने विषयमा अलिकति दिमागमा एउटा एक प्रकारको स्ट्रेस रहिरहन्छ तैपनि महान चाड हो असत्यमाथि सत्यको विजय भएको विजया दशमी स्पेसली हामी त मनाइ नै हाल्छौँ तर यसपालि चाहिँ मजा पनि आइरहेको छ तर यो दसैँ चाहिँ ऐश्वर्य फिल्म रिलिजपछि भइदिए भए अझै मजा आउँथ्यो कि अगाडि भावनाले अलिकति स्ट्रेस रहन्छ कमर्सियल बढी भइरहेछ सद्भाव माया एकता भन्दा पनि कमर्सियल बढी मार्केट ओरिएन्टेड बढी भइरहेछ ऐश्वर्याको सन्देश चाहिँ के हुन्छ फिल्म फेस्टिभल कसरी मनाउन तपाईँको स्टेटमेन्ट मेरो चाहिँ के भनाइ छ भने जस्तो बच्चामा हुँदाखेरि मेरो लागि चाहिँ अलिकति कमर्सियल बढी थियो किनभने म पैसा धेरै लिन्थेँ म झ्याप झ्याप पैसा सोर्थेँ होइन टिका लगाएपछि मेरो लागि त्यो एकदम इम्पोर्टेन्ट थियो नयाँ लुगा लगाउने मिठो एभ्रिडे मासु अनि त्यसपछि टिका पिङ खेल्न जाने त्यसपछि टिका भएपछि त्यो थालीमा पुरा हाइजेक गर्ने त्यो त सबै हाइजेक गर्ने त्यो सबै भावनाले यसपालिको दसैँ चाहिँ अब चाहिँ अहिले जति बुझ्दै गयो त्यो चाहिँ असत्यमाथि सत्यको विजय र आफूभन्दा मान्यजनबाट चाहिँ आशीर्वाद लिँदैछ होइन तर हाम्रो ऐश्वर्यको टिमबाट चाहिँ मैले के भन्न रुचाउँछु भने जसरी यो पर्व छ यो पर्वलाई एकदम हेल्दी तरिकाले होइन एक अर्का एक आपसमा खुसियाली बाँडेर तपाईँहरू कति चाहिँ कार्य व्यस्तताले गर्दाखेरि आफ्नो समय म्यानेज गर्न सक्नुहुन्न साथीभाइ परिवारबाट चाहिँ टाढा हुनुहुन्छ भनेदेखि यो एउटा यस्तो समय हो एउटा यस्तो प्लेटफर्म हो कि त तपाईँहरू एक भएर चाहिँ आफ्नो भलाकुसारी गरेर ती चाहिँ सम्पर्क बिने भएका साथीहरूसँग चाहिँ एक आफ्नो चाहिँ गफ गरेर अथवा स्पेसली ऐश्वर्य फिल्मको कुरा गरेर बिताउनु होला किनभने ऐश्वर्य फिल्म कार्तिक 9 गते आउँदैछ हामी सबै जानुपर्छ भनेर गफ गर्नुहोला र चाहिँ अलिअलि थोरै मासु खानु होला धेरै खसीको मासु हेर्दै राम्रो पनि होइन अनि आफ्नो गच्छेअनुसार दसैँ मनाउनु होला किनभने मलाई लाग्दैन कि तपाईँहरू ऋण काटेर अरूसँग चाहिँ कम्पिटिसन गरेर देखासेखीमा दसैँ मनाउनु पर्छ भन्ने मलाई लाग्दैन आफ्नो हैसियतअनुसार आफ्नो हेल्थमा ताकि दसैँ पछाडि पनि अर्को लाइफ त छ नि त्यस कारणले गर्दा त्यो प्रेसरमा चाहिँ फलानु घरमा यस्तो भयो मेरो घरमा यस्तो भएन भनेर त्यो किसिमको त्यो कम्पिटिसन भावना नराख्नु होला जुन दसैँको जुन मिनिङ छ त्यसलाई चाहिँ ध्यानमा राखेर दसैँ मनाउनु होला र ऐश्वर्यमय बनाउनु होला भन्ने चाहिँ हाम्रो इन्टायर टिमको चाहिँ सन्देश छ यो फेस्टिभल टाइममा लाखौँ मान्छेहरू काठमाडौँबाट आउट अफ भ्याली घर जानुहुन्छ होइन त्यसले गर्दाखेरि एक प्रकारको भ्याकुम क्रिएट हुन्छ काठमाडौँमा त्यसले गर्दाखेरि तपाईँको पब्लिसिटी आउट अफ भ्याली कसरी गर्ने प्लान छ टार्गेट प्लानिङ गर्नुपर्छ थ्याङ्क यू पक्कै पनि हो हामी भयङ्कर यसलाई पब्लिसिटी गर्ने भन्नेलाई यसरी नबुझ्दिनु होला हामी पब्लिसिटी गरिरहेको छैनौँ हामी एउटा चाहिँ खालि जुन हामी बिचमा हामीले बनाएको सामानको चाहिँ जुन सामान छ हामीले उहाँलाई इन्फर्मेसन दिइरहेछौँ तर म काठमाडौँ भ्याली बाहिर चाहिँ आफ्टर दसैँ चाहिँ जाने प्लानमा छु त्यहाँ चाहिँ हाम्रो चाहिँ एकदम मार्केटिङ स्ट्राटेजी केही पनि हुँदैन खालि हामी मेन सहरमा जान्छौँ ती दर्शक श्रोताहरूसँग बस्छौँ फोटो खिच्छौँ गफ गर्छौँ अनि उहाँहरूलाई भन्छौँ ऐश्वर्य बारेमा ब्रिफिङ गर्छौँ जुन माया छ उहाँले देखाउनुहुन्छ जुन हामी म भन्ने गर्छु त्यो चाहिँ अनकन्डिसनल लभ हो जहाँ कुनै कन्डिसनै हुँदैन होइन त्यो लभ उहाँले हामीलाई देखाउनुहुन्छ हामी पनि उहाँले चाहिँ सेलिफमा चाहिँ चलचित्र ऐश्वर्य बारे कुरा गर्छौँ त्यसलाई चाहिँ त्यो हामी त्यहाँ आउट अफ भ्याली जाँदाखेरि चाहिँ हामी सिनेमाको प्रचार प्रसार नभनेर हामी त्यहाँ हामीबाट टाढा रहनुभएका जुन अत्यन्तै नेपाली फिल्मलाई माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको बिचमा जान्छौँ अब त्यसलाई चाहिँ अब डेफिनेटली ऐश्वर्य टिम आयो भन्दाखेरि ऐश्वर्य फिल्मसँग रिलेटेड त भइ नै हाल्छ तर पनि हामी त्यहाँको दर्शकहरूलाई चाहिँ भेट्न जान्छौँ फेरि अर्को कुरा के भने हामी तपाईँहरूसँग छोड्छौँ अहिले चाहिँ तपाईँ काठमाडौँमा बसेर पनि हामी वर्ल्ड वाइड पब्लिसिटी गर्न सक्छौँ अथवा हामी कहीँ पोखरामा बसेर पनि वर्ल्ड वाइड पब्लिसिटी गर्नु चाहिँ तपाईँहरू हामीसँग हुनुहुन्छ किन मान्छेको हात हातमा अहिले मिडिया छ त्यस कारणले हामीले त्यो मिडियामा त्यो एक्सेस पुग्यो भनेर नै आज हामी एउटा दसैँको अक्सिजन पाएर तपाईँहरूसँग भेटघाटमा छौँ त्यस कारणले हामी आउट अफ भ्याली जानैपर्छ भन्ने पनि होइन अथवा हामी जहाँ बसेर पनि मान्छेको हातमा पुग्न सकौँ अथवा मान्छेको स्क्रिनमा पुग्न सकौँ मान्छेको आँखामा पुग्न सकौँ त्यो हिसाबले नै हामी तपाईँहरूसँग छौँ अब तेन्जुजीको चाहिँ के छ दसैँ कतिको ऐश्वर्यमय हुन्छ वेल दसैँ ऐश्वर्यमय नै हुन्छ मेरो सधैँ पनि यसपालि झन् विशेष हुन्छ बिकज अ भेरी ग्रान्डर मुभी इज अन द वे कार्तिक 9 गते सधैँ चाहिँ अब यसपालि पनि मम्मी ड्याडीसँग ग्रान्ड प्यारेन्ट्सहरूसँग नै हुन्छ मेरो चाहिँ सबैजना यहीँ आउनुहुन्छ बाहिर आउट अफ भ्याली चाहिँ जाँदैन हामी
सो रमाइलो हुन्छ र तपाईँहरूलाई पनि रमाइलो होस् भन्ने मेरो कामना छ। अघि पनि भन्नुभयो कि त्यो त भइसकेको जस्तो लाग्छ मलाई। हामी सबैजनालाई जन्मदेखि मृत्युसम्म हामी सबैलाई ऐश्वर्य चाहिन्छ भने कतिले सकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन् भने कतिले नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन्। यही सकारात्मक र नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्ने क्रममा मेरो चाहिँ अलिकति नेगेटिभ नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्ने रोल चाहिँ ऐश्वर्यभित्र रहेको छ। यो बेसिकली एउटा बिजनेस टसल हो, दुईजना व्यक्ति विशेषमा चाहिँ नि एउटा ऐश्वर्य प्राप्तिको लागि होरबाजी हो। त्यो होरबाजीको बिचमा चाहिँ नि मायादेखि लिएर प्रेमदेखि लिएर सबै साथीजनहरू सबैजना मुसिन्छ त्यसमा। सो त्यही खालको चाहिँ पोर्ट्रेट गरेको छ डाक्टर साहबले। त्यही किसिमको एउटा चाहिँ नि नेगेटिभ सोच लिएर ऐश्वर्य प्राप्त गर्ने जुन क्यारेक्टर छ त्यो चाहिँ नि मेरो चाहिँ ऐश्वर्यभित्र चाहिँ रहेको छ। मलाई ऐश्वर्य किन चाहिन्छ भन्ने कुरो चाहिँ बाँकी हल्ने गरेँ। अनि ऐश्वर्य त उहाँसँग थियो नै, उहाँसँगै छ। मैले मात्रै खोजेको खासमा ऐश्वर्य के छ, जसमा कि तपाईँलाई सबैले चाह्यो भन्ने मात्रै छ ट्रेलरमा होइन, तपाईँ मात्रै के छ त्यो त मैले भन्दा तपाईँहरूले नै भन्ने कुरा हो जस्तो लाग्छ मलाई। अब मलाई त्यो ऐश्वर्य चाहिएको छ भनेर डाइलग छ। अब एउटा चाहिँ कुरा चाहिँ के हो भने ऐश्वर्य अब हामीलाई उहाँ चाहियो हो कि अर्कै ऐश्वर्य चाहियो हो? ऐश्वर्य म पनि हुनसक्छ, ऐश्वर्य अब ऊ पनि हुनसक्छ, ऐश्वर्य ऊ पनि हुनसक्छ, ऐश्वर्य अर्को हाम्रो चाहिँ के अधिकारी पनि हुनसक्छ। अब के छ हो त्यो सिनेमा कार्तिक नौमै हेर्नुपर्छ। अब अहिले उहाँलाई चाहिँ उहाँ ऐश्वर्य भनेर नभनौँ, ऐश्वर्य के हो त त्यो सिनेमा नै भन्न सकिन्छ। उहाँको खास क्यारेक्टर के हो अनि उहाँ चाहिँ पब्लिक आई मिन अलि बाहिर एक्सपोज हुनुभएको छ कुरो बताइदिनुहोस् वेल डेफिनेटली हो। के अधिकारी चाहिँ अत्यन्त राम्रो कलाकार हो, उहाँको एकदमै मेजर क्यारेक्टर हो सिनेमामा होइन। तर अब जस्तो हामीले सुरुमा हाम्रो एउटा चाहिँ के स्ट्राटेजी थियो भने टिमले नै हामी टिमले नै डिसाइड गरेको यसमा टिम भन्ने बित्तिकै म एक्लै मेरो एउटा डिसिजन हुँदैन। त्यसले गर्दा हामीले चाहिँ के अधिकारीलाई चाहिँ हामीले चाहिँ जुन दिन हामीले प्रमो रिलिज गर्छौँ त्यो दिन चाहिँ मिडिया सामने ल्याउने भन्ने हाम्रो इन्टायर टिमको चाहिँ डिसिजन थियो। अब त्यो दिन मैले अस्ति भनिहालेँ कि त्यो उहाँलाई अलिकति फिजिकली ठिक भएन, उहाँलाई चाहिँ भाइरल इन्फेक्सन भयो भनेर भन्नुभयो। तैपनि मैले चाहिँ पर्सनली भनेँ कि आऊ तिमीलाई राम्रै हुन्छ सकि बर त्यहाँ तिमीले मिडिया फेस गर होइन, भन म अलिकति फिजिकल्ली चाहिँ ठिक छैन भने तिमीलाई पनि राम्रो हुन्छ भने अब के उहाँ आउनु भएन। त्यस कारणले गर्दा अब त्यो किन आउनु भएन त्यो उहाँको कुरा होइन। तर जहाँसम्म मलाई लाग्छ त्यो अस्तिको दिन चाहिँ बिरामी भएर नआउनु भएको हो। हामीले जहिले पनि पहिला सुरुमा चाहिँ हामीले उहाँलाई चाहिँ हाइट गरेकै हौँ होइन। अब चाहिँ हामी यस अर्थमा के कस्तो हुन्छ भने हाम्रो सिनेमाको पहिला हामीले फाल्दाखेरि मान्छेलाई एट्र्याक्ट गर्ने कुरा के छ, नयाँ कुरा के छ भन्ने डेफिनेटली त्यो मान्छे कौट गर्दा रहन्छ। यो केकेजी म हामी टिम बसेर सल्लाह गर्ने हामी फर्स्ट फेजमा यो गरौँ, प्रमोसनल एउटा स्ट्राटेजी हुन्छ त्यो स्ट्राटेजी अनुसार हामीले प्रमोसन गरिरहेको छ। त्यस कारणले हाम्रो टिमबाट केकेजीलाई हाइड गरेको अथवा हामी अहिले बाइस गए भएको त्यो भन्ने होइन, किन हामी अहिले पनि प्रत्यक्ष सम्पर्कमा छौँ, टिभीसँग अहिले पनि गफ हुन्छ। त्यसैले अब हामी सेकेन्ड फेजको जुन पब्लिसिटीमा जान्छौँ हामी अर्को एउटा एउटा मेटेरियल चाहिन्छ। मैले भएको जति सबै एकैचोटि थाल्ने भनेर मान्छे सेकेन्ड टाइम मलाई किन वाच गर्ने? त्यस कारणले गर्दाखेरि अबको जुन सेकेन्ड फेजको हाम्रो पब्लिसिटी हुन्छ डेफिनेटली उहाँ हामीसँग हुनुहुन्छ। होइन मैले अघि भनिहालेँ जे पनि हाम्रो टिमले निर्णय, टिम भनेको त के अधिकार पनि हो नि, त्यसलाई टिमबाट बाहिर होइन, त्यसले टिमले निर्णय गरेको हो। यो चाहिँ मार्केटिङ स्ट्राटेजी भन्ने कुराहरू अब बिस्तारै मेरो विचारमा अब हामी आफ्टर दसैँ उहाँलाई एक्सपोज गर्छौँ। दिवाकरजीले जति पनि फिल्म डिरेक्ट गर्नुहुन्छ त्यो एकदम ग्लसी र रिच भिडियो हुन्छ होइन, ग्लसी मात्र हो कि त्योसँगै फिल्मको अरू क्राफ्टलाई पापी बनाउने प्रयास गर्नुभएको छ? डेफिनेटली राम्रो क्वेसन। मान्छे देखिनु र त्यो भित्र हुनु फरक कुरा हो राइट, किन मैले अहिलेसम्म गीत देखाएँ, टिजर देखाएँ, ट्रेलर त्यो देखियो अहिलेसम्म, सिनेमाभित्र के छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्योसँगै जसरी हामीले अहिले ग्लसी पिक्चर अथवा मान्छेले हेर्दाखेरि ठुलो क्यानभास जसरी हिन्दी फिल्मसँग रिलेट गरेर मान्छे हेर्नु भएको छ, सिनेमाभित्र हेर्दाखेरि हाम्रो च्यालेन्ज के भने अहिले जसरी टिजर ट्रेलरले हाम्रो हाइप बढाइरहेको छ त्योसँगै हामीले चुनौती पनि थपिदिएको छ। यसर्थमा हामीलाई खुसी छौँ कि मान्छेहरूलाई मन पराइदिनु, अर्कोमा हामीले च्यालेन्ज पनि के छ भने त्यो यस्तो त्यसमा मिट गर्नुपर्छ। त्यसै पनि सिनेमाभित्र हेरिसकेपछि साढे दुई घन्टाको अथवा दुई घन्टा बिस मिनटको सिनेमा चाहिँ त्यो दुई घन्टा बिस मिनट
अडियन्सले हामीलाई रिलेट गर्नुहुन्छ, एक्सपेक्टेसन उहाँको मिट हुन्छ र त्यो भित्र जुन क्राफ्ट हुन्छ पूर्ण रूपमा मेरो सिनेमाले दिन खोजेको कुरा उहाँले पाउनुहुनेछ, निराश भएर फर्किनुहुन्छ। नायिका दीपिकाजीलाई तपाईँको पहिलो चलचित्र है, पहिलो चलचित्रको खेले बापत दिएको पारिश्रमिक र तपाईँले पहिलोचोटि जान्ने भएर दसैँमा मामा घर गएर लिँदाखेरि दक्षिणा छ नि दुईजना कुरालाई सम्झिनु पर्दाखेरि अहिले कतिजना पहिलो फिल्मको दक्षि पारिश्रमिक र पहिलोचोटि मामा घर लिएको गएर तपाईँले जान्दाखेरि लिएर लिएको पहिलोचोटि मामा घर त अब धेरै अगाडिको कुरा बिर्सि पनि सक्यो होला त्यो चाहिँ पहिलो फिल्मको चाहिँ सम्झिन्छु पारिश्रमिक हजुर भन्नुपर्ने डेफिनेटली खुसी लाग्छ नि आफ्नो पहिलो फिल्ममा मैले काम गरे बापत पाएको हुन्छ नि हो त्यो चाहिँ खुसीकै कुरा हो जे पाएँ जति पाएँ सबभन्दा ठुलो कुरा चाहिँ राम्रो टिमसँग राम्रो ब्यानरसँग छु लकिली ऐश्वर्यामा फाइनल्ली यो चाहिँ लेखेकै रहेछ भन्छु म कति मुभीलाई गर्छु भन्दा भन्दै पनि फाइनल्ली चाहिँ म ऐश्वर्यामै आएर एन्डेड विथ ऐश्वर्या भयो मेरो चाहिँ सो धेरै खुसी छु म त्यसको लागि चाहिँ खुसी लाग्छ अहिले आफै राख्छु ब्याङ्कमा राख्छु भनेपछि राम्रै दक्षिणा पाउनु भएको छ ब्याङ्कमै राख्ने हो मामाहरूले दिएको दक्षिणा त कहाँबाट ब्याङ्कमा राख्ने गीत र टेलर हेरे चाहिँ उहाँलाई पैसा थोरै दिनु मिल्नै मिल्दैन नि अब धेरै आउने भएको छ चेक आउँछ जस्तो लाग्छ मलाई यसमा आओस् आशा गरौँ न होइन मेरो दसैँ पनि त्यो साथी र परिवारसँगै बित्छ र यसपालि चाहिँ म प्रायः जस्तो चाहिँ दसैँमा चाहिँ चङ्गा उडाउनु चाहिँ गर्छु प्रायः अहिले पनि बच्चै हुनुहुन्छ चङ्गा उडाउनु चाहिँ मन लाग्छ मलाई बच्चादेखि नै स्टिल होइन वर्षको एकचोटि पाउने चिज हो हाम्रो ट्रेडिसन पनि हो चङ्गा उडाउने त्यसले गर्दाखेरि अब मेरो लोकेसन पनि इन्द्रचोक साइडमै भएकोले गर्दाखेरि पुरानो मेरो चाहिँ बसोबास चाहिँ जहाँ चाहिँ धेरै चाहिँ चङ्गा उडाइन्छ बसन्तपुर एरिया भएकोले गर्दाखेरि चाहिँ त्यही हो चङ्गा उडाउँछु साथीभाइसँग रमाइलो गर्छु परिवारसँग नै हो त्यही एज युजल जसरी सबैजनाले मनाउनुहुन्छ दसैँ त्यही नै हो मलाई मासु पकाउनु चाहिँ मनपर्छ दसैँमा चाहिँ स्पेसियली अब म मटन चाहिँ कमै खान्छु घरमा होइन दसैँको दिन चाहिँ नि मटन चाहिँ नि म आफै बनाउँछु युजली चाहिँ खाँदैन मटन चाहिँ त्यहाँ घरमा दसैँको बेला चाहिँ अलिकति मटन चाहिँ लिएर आएर चाहिँ म आफै बनाउँछु म मासु म ब्रेकफास्ट चाहिँ मिठो बनाउँछु प्रायः जसो है म युजली म आफै ब्रेकफास्ट प्रायः बनाइरहेको हुन्छु एभ्री मर्निङ चाहिँ अनि मासुको परिकार पनि म मिठै बनाउँछु आउनु होला कुनै दिन हजुर म स्मोक गर्दिनँ एक्चुअली आई डोन्ट स्मोक होइन त्यतिखेर चाहिँ सिगार खाँदा खाँदा म एकदम गाह्रो भएको थियो होइन धुवा पनि धेरै निकाल्नु पर्ने एकदमै होइन त्यसले गर्दाखेरि म रियल लाइफमा चाहिँ सिगार म चुट खाँदिनँ धेरै वर्ष विदेशमा दसैँ मनाउनु भयो नेपालमा दसैँ मनाउनुहुन्छ नेपालको दसैँ मनाएर विदेशमा अब यो सर्टकटमा भन्दाखेरि चाहिँ राम्रो होला लामो फेरि हुन्छ त्यहाँ विदेशमा बस्दाखेरि दसैँको खासै महत्त्व हुन्न होइन एकदमै नेपाली भएपछि चाडपर्व आउँदाखेरि एक प्रकार खुसी त भइ नै हाल्छ तर एकदम बोर लाग्छ दसैँ आएपछि विदेशमा चाहिँ किनभने त्यो सबैजना आफ्नो कार्यव्यस्ततामा बिजी भए हुनाले त्यो किसिमको अब हामी चाहिँ दसैँ आउनुभन्दा 15 दिन पहिलेदेखि माहौल तातिर हुन्छ वातावरणले वेदरले पनि हामीलाई अहिले जस्तै स्कुल पिरियड सुरु भयो होइन त्यसले गर्दा दसैँ आए जस्तो फिल हुन थाल्यो होइन अब अमेरिकातिर चाहिँ त्यस्तो हुँदैन त्यसले गर्दा सबै हामीलाई त्यो विदेशीहरूलाई दसैँ थाहा छैन होइन त्यसले गर्दा हामी आफै नै टाइम म्यानेज गरेर अलिकति राति अथवा चाहिँ विकेन्ड पारेर चाहिँ हामी सेलिब्रेट गर्छौँ त्यसको खासै महत्त्व हुन्न तर नेपालमा त डेफिनेटली यस दसैँ मलाई चाहिँ अत्यन्तै मनपर्छ र यसपालिको दसैँ पनि रमाइलो हुनेवाला छ ऐश्वर्यको गाना जासुई बजाउने छु होइन टेलर देखाउने छु सबै साथीभाइलाई अनि ऐश्वर्य हेर्नलाई रिक्वेस्ट गर्नेछु ती सम्पूर्ण दर्शकहरूलाई त्यही हो अलिकति प्रेसर चाहिँ हुन्छ भनिहालेँ जति म लास्ट टाइम जति खुसी भएर एकदम अरू टेन्सन रिलिफ भएर चाहिँ दसैँ मनाउँथेँ यसपालि अलिकति मलाई लाग्छ यो प्रेसर चाहिँ हाम्रो सबै टिमलाई छ है खालि मलाई मात्रै होइन मेरो विचारमा मलाई भन्दा बढी त्यो डाइरेक्टरलाई छ होइन किनभने क्याप्टेन अफ द सिप भावनाले सिनेमा त उसले बनाउने हो डाइरेक्टरले बनाउने हो होइन हामी त खालि होस्टेमा हैसियत मात्रै गरिदिने हो त्यसले गर्दाखेरि प्रेसर डाइरेक्टरलाई छ त्यसपछि सेकेन्ड प्रेसर मलाई छ अनि थर्ड प्रेसर उहाँलाई छ किनभने अहिले ऐश्वर्य चाहिन्छ भनेर उहाँ अलि पपुलर मिडियामा हुनुभएको छ साम दाम दण्ड भेद जसरी भए पनि मलाई ऐश्वर्य चाहिन्छ भन्नुभएको छ त्यो डायलग हिट पनि छ
एक नाली बन्दुक दुई नाली बन्दुक मिर्गला होइन उसले त्यो अहिले उहाँले बोलेको संवादहरू धेरै हिट छ त्यसमा अलिकति प्रेसर उहाँलाई पनि छ डेफिनेटली हिरोइन फर्स्ट टाइम उहाँले चाहिँ फुल फेजमा डेब्यू गर्दै हुनुहुन्छ सेन्टर क्यारेक्टर हुनुहुन्छ त्यसमा त के होइन के पनि सेन्टर क्यारेक्टरै हो अनि उहाँले एउटा क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ डेब्यू गर्दै हुनुहुन्छ डेब्यू हुँदाखेरि प्रेसर त भइ नै हाल्छ जहाँसम्म मलाई लाग्छ किनभने भोलि बाइचान्स अलिकति पनि काम गरेको कामलाई रुचाइएन भने त त्योभन्दा ठुलो चाहिँ प्रेसर जीवनमा केही हुन्छ मलाई लाग्दैन हामी सबै इन्टा टिमलाई अहिले प्रेसर छ तर पनि चाडपर्व हो हामी खुसियाँ मनाउँछौँ अहिले फाइनल भएको छ युरोप रिलिज हुँदैछ त्यसपछि जापान हुँदैछ अरू देशमा गफ भइरहेछ आज पनि चाहिँ बेलायतमा गर्ने कुरा भयो अलमोस्ट लाइक सेट छ जापान चाहिँ सेट भइसक्यो युरोप पनि सेट भइसक्यो अरू अरू देशमा मैले अहिले ट्रेलर रिलिजपछि धेरै देशहरूका चाहिँ नेपालीहरूले अलिकति चासो देखाइरहनु भएको छ आभारी छु सबैजनाप्रति जसले चासो देखाउनु भयो अनि फाइनल चाहिँ भएको छैन किनभने हर ठाउँमा चाहिँ रमेश सुब्रेती आउनुपर्छ भने हुनाले म एउटा सेन्ट्रल क्यारेक्टर प्लस प्रड्युसर भएको हुनाले हर ठाउँमा म जान सक्दिनँ होला त्यसले गर्दाखेरि त्यो डेट मिलिरहेछ मिलाइरहेछौँ हामीले जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ हामी जान्छौँ विदेशमा पनि तर अहिले चाहिँ दसैँ अगाडि बाहिर रिलिज गर्न सक्छौँ अथवा दसैँ के अरे सिनेमा नेपालमा रिलिज हुनुभन्दा पहिले चाहिँ हामीले बाहिर रिलिज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ अहिले म तुरुन्तै भन्न सक्ने अवस्था छैन पछिल्लो पटक नेपाली चलचित्रमा पुराना कलाकारहरूले एउटा टिम बनाएर चलचित्र बनाउने क्रम जारी छ यो पनि त्यही टिमसितैकै जस्तो एउटा रिलेटेड हो कि अबदेखि अगाडि बन्ने चलचित्रहरू तपाईँको टिमबाटै बन्ने त्यस्तो योजना बनाउनु भएको छ कि छैन पक्कै पनि हो किनभने हामी पुरानो सबैजनाको त्यत्तिकै ठुलो चाहिँ कन्ट्रिब्युसन हुन्छ यो चलचित्र क्षेत्र यहाँ आउनलाई पुरानो ती श्रोताहरू ती स्रष्टाहरू सबैजनाको ठुलो हात छ त्यसै गर्दाखेरि मेरो पनि के प्रयास रह्यो भने तपाईँहरू यसरी प्यासिभ नबस्दिनुहोस् आउनुहोस् हामी मिलेर किनभने एक्लै नबनाऊ मिलेर आउँ भनेर मैले एउटा टिम बनाउनु लागेको हो आगामी दिनमा पनि यदि ऐश्वर्य रुचाइयो भने अब ऐश्वर्य रुचाइएन भने त अब कसरी बन्छ किनभने सिनेमा बन्न पैसा चाहिन्छ होइन अब यो फिल्म रुचाइएन भने चाहिँ अब अगाडि के हुन्छ त्यो म अहिले भन्न सक्दिनँ तर यस यदि यो सिनेमा ऐश्वर्य चाहिँ रुचाइयो भने हाम्रो टिमले चाहिँ फेरि सिनेमा बनाउँछ तर अब अहिले ठुलो कुरा गरे जस्तो हुन्छ बनाउँछ भनेर त्यो चाहिँ म रिलिजपछि भन्छु है जस्तो पछिल्लो समय चलचित्र प्रमोसनको लागि देशव्यापी कन्सर्टहरू गर्ने गरेको देखिन्छ धेरै चलचित्रले हाम्रो यसरी गर्ने हो कि होइन त्यो हामीले त्यो त गरिसक्नु पनि उहाँहरूले गरिसकेको कुरा किन रिपिट गर्ने त होइन फिल्मको नाम फरक छ कन्टेन्ट फरक छ कलाकार फरक हुनुहुन्छ डाइरेक्टर फरक छ हामीले गऱ्यो भने अलिक फरक शैलीमा गरौँला कन्सर्ट त हामी गर्दैनौँ हामी हिँडौँला हामी जहाँ जहाँ हामीलाई दर्शकले सम्झिनुहुन्छ बोलाउनुहुन्छ हामी समय चाहिँ भ्याएसम्म हामी टिम जान्छौँ तर त्यो त्यो प्रोग्राम गर्ने भन्ने कुरामा चाहिँ अहिले हामीले सोचेको छैन 100% हामी गर्दैनौँ त्यो चाहिँ डिजिटल मिडिया र मार्केटले यो डिजिटल वर्ल्डले गर्दाखेरि हामी हरेक नेपालीको घर घरमा होइन पकेट पकेटमा चाहिँ पुगेको छ मेन चाहिँ अब जुन डिजिटल वर्ल्डले जुन एउटा डेभलप गरेको छ यहाँको जुन एउटा अनलाइन च्यानलहरूले जुन टेलिभिजन जुन छ हामी जुन बोलेको कुराहरू उहाँहरूको चाहिँ एकदम पकेटसम्म पुगेको हुन्छ र उहाँले हेर्नुहुन्छ त्यसले गर्दाखेरि हामीले धेरैभन्दा धेरै दर्शकहरूको माझमा गएर चाहिँ उहाँलाई चाहिँ यो मेसेज चाहिँ हामीले कन्भे गर्नु चाहिँ लाइक सक्सेस भएको जस्तो लाग्छ बिकज अफ लाइक मिडिया होइन जुन मिडियाको जुन चेन्ज आएको छ तपाईँहरूले जुन किसिमले चाहिँ नि सपोर्ट गर्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ आजको टाइममा चाहिँ हामीले यहीँ बसेर पनि सोलखम्बुसम्म पनि पुग्ने अवस्था छ तर अहिले पहिला त त्यो थिएन त्यसले गर्दाखेरि यो सबै त्यसको क्रेडिट चाहिँ तपाईँहरूले नै जान्छ र हामी सबै टिमले चाहिँ नि मिडिया सबै साथीभाइहरूलाई चाहिँ हामी थ्याङ्क्यु भन्न चाहन्छु एज अ प्रड्युसर चाहिँ एज अ कलाकार रमेश सुब्रेती एक शब्द बोल्नै पर्छ त्यो के हो भने सबैजनाले सिनेमा बनाउनुहुन्छ सबैलाई मिडियाले साथ दिनुहुन्छ तर मलाई स्पेसली यसपालि चाहिँ मैले यति धेरै माया पाएँ जुन अघि मैले भन्ने गर्थेँ नि अनकन्डिसनल लभ तपाईँहरू सम्पूर्ण ती मिडियाकर्मी साथीभाइहरूले चाहिँ सम्पूर्ण मिडिया है फेरि म एउटालाई मात्रै जोड्दिनँ सम्पूर्ण मिडियाप्रति म पर्सनल्ली रमेश सुब्रेती म 10 समला जोडेर आभार व्यक्त गर्न चाहन्छु किनभने तपाईँहरूले मलाई साँच्चै नै अनकन्डिसनल सपोर्ट गर्नुभएको छ त्यो चाहिँ म बयान शब्दमा बयान गर्न सक्दिनँ त्यो सधैँ मेरो मानसपटलमा यो हृदयमा तपाईँहरूको साथ र तपाईँले गरेको सहयोग रहिरहनेछ मनैदेखि यति आभारी छु थ्याङ्क यू एभ्रीवन ह्याप्पी दशैं ह्याप्पी दशैं नमस्ते www.fairwatimes.com